हे पर्यो दैव के सारो पिरानी आदि पाटै भिजे छन् सिरानी खार भागे चोटे चोट पाउनलाई तिम्रो जन्ती लाइसके आउनलाई हे खुसी हुनु अर्कै दिना टोलाउँछु केरी तिम्राई चिनो रुमाल छ त्यही हेरी हे मनी सानो एकालाई भाके छु तिम्रै चिनो सम्हाली राखे छु तिम्रो घर बार हुने नि दिन आयो खार सार्ने भयो अर्कै ठाउँ डेरा मलाई रायो बाबुआमा भनेर खर Yeah.
तिम्रो कुरा हिँड्दै छु भनी जान्छौ अब बाचौलाको भनी समाउने नटेक्ने ठाउँ पाए दुःख पोक्ने नकुनै गाउँ पाए रुदैहिन्छु यस्तो दिन किन आको थाहा पाउँदिन रात गएको दिन आको खारे दैव के सारो पिरानी आदि पाटै भिजे छन् सिरानी खार
दिनाटुलाव चुके हेरी तिम्राई चीनो रुमाल छते हेरी फुल जाने भो झारे रा बसने रहर जादे छन मारे रा माया मजाले सी बन्ना थाले दुई आँखा बाले सी खाले चोटै चोट पाउनलाई तिम्रो जन्ती लाइसके आउनलाई खाड
खुशी हुनो अर्कै सँग यनी यो जुनीमा तिम्रो नभएनी भाचा मलाई बाचौ कि मरौ म तिम्रो बिदै कसरी गरौ म आऊ भेटना भएसी अर्कै वर स्वर्ग जस्तो बनाए तिमले घर खाए हजार तारा शीतल ताजु नै हुन् म ताही जो आज त उनै हुन् शिरमा मेरो
कहिले नसोचे अर्को छ तिम्रो लागि त्यही घरको भरको छ घर काँडा भुनिरमा पिरतीको खेल एकदमै दुःखको गीत गायौँ हामी दुईजनाले नारायण राई र मछुभद्रा पौडेल बीच दुई प्रेमी प्रेमिकाहरू चाहिँ छुटेको थियो यो अब हामी वास्तवमा त्यस्तो त होइन होइन अब गीत गाउँदै जाँदाखेरि त्यस्तो भयो मलाई साथ दिँदै हुनुहुन्छ यतापट्टि सीता थापा सँगै हुनुहुन्छ सीता रिमाल उता हुनुहुन्छ शान्ति धामी उतापट्टि हुनुहुन्छ लक्ष्मी श्रेष्ठ र छेउमा हुनुहुन्छ इच्छा उप्रेती सबैलाई सम्मान गर्न चाहन्छु त्यसै गरी आज गीत गाएर मलाई साथ दिनुभयो नारायण राई हुनुहुन्छ उहाँलाई सम्मान गर्न चाहन्छु उतापट्टि हुनुहुन्छ चन्द्रकुमार तामाङ उतापट्टि ढाका टोपी ढल्काएर बस्नु भएको छ चिया सङ्गम र छेउमा हुनुहुन्छ मानबहादुर तामाङ कलाकारको परिचयसँगै वाद्यवादनतर्फ जान चाहन्छु मिठो हार्मोनियम बजाएर हामीलाई साथ दिइरहनु भएको छ प्रेम किरण राई मादलमा साथ दिँदै हुनुहुन्छ कृष्णपुन र बाँसुरीमा साथ दिँदै हुनुहुन्छ केशव छिनाल सबैजना कलाकार र वाद्यवादनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साँझ परिसकेको छ लगभग 5 बज्न लागिसकेको छ यतिन्जेलसम्म हामीलाई दोहोरी गाएर साथ सपोर्ट दिनुहुने सबै कलाकारहरूलाई भित्री हृदयदेखि नै सम्मान गर्दै हजुरहरू सबैजना कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो सृष्टि लोक मजेरीमा जोडिनु होला भन्न चाहन्छु सुभद्रा पौडेल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाउन नभुल्नु होला र के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला प्राविधिकमा हामीलाई साथ दिँदै हुनुहुन्छ रोशन तामाङ त्यसै गरी सिङ्गो सृष्टिलोक माझेरी युनिट हजुरहरूसँग बिदा हुन चाहन्छ फेरि पनि हामी यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ हामीलाई हेरेर साथ दिनुहोला भन्दै बिदा हुन्छौँ हस्त नमस्कार